नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। भव्य बन्दै भूकम्पले क्षत धरहरा, उद्घाटन भए पनि निर्माणका कामहरू अझै बाँकी देखिन्छ सारा काठमाडौँ उपत्यका। सम्पदाविदको नजरमा भने सिमेन्ट र छडको झिल्के टावर। धनकुटा जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आइसियु आउन सकेन सञ्चालनमा। कोरोना महामारीमा ल्याएका 4वटा भेन्टिलेटर सहित 10 बेड अलपत्र, बिरामी भने अन्यत्र जान बाध्य। बागमती प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम कार्यान्वयनमा, सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थी लाभान्वित। सामान्य समस्या हुँदा घर वा स्वास्थ्य संस्था पठाउनु पर्ने बाध्यताको अन्त्य। पहाडकी रानीको नामबाट परिचित माथागढीमा पर्यटकको आकर्षण बढ्यो। जातीय तथा सांस्कृतिक विविधतालाई नै पहिचान बनाउने योजनामा पालिका, कृषि मार्फत स्थानीयलाई स्वरोजगार बनाइदै। र 14 महिनासम्म पनि बन्न सकेन मेलम्चीमा पक्की पूर्वाधार। प्रधानमन्त्रीदेखि राज्य सबै तहले दिएको आश्वासन अधुरै। बाटो बनाइदिन खानेपानी समिति समक्ष नगरपालिकाको आग्रह। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षित? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। पालिका खबरमा प्रसङ्ग सुरु गरौं। उद्घाटन भएको 1 वर्षभन्दा बढी भइसक्दा समेत सबैका लागि खुल्न नसकेको धरहराको यात्राबाट। 2072 सालको भूकम्पमा ढलेको काठमाडौँको भीमसेन स्तम्भ अर्थात् धरहरा पुनर्निर्माणकै क्रममा छ। हुन त गत वर्ष नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ बनाइएको धरहराको उद्घाटन गरिसकेका छन्। तर गुरु योजना अनुरूप धरहराको सम्पूर्ण संरचनाको काम पूरा हुन अझै केही वर्ष लाग्नेछ, जसले गर्दा धरहरा अहिले पनि सर्वसाधारणका लागि बन्द नै छ। चेतन पाण्डेको धरहरा यात्राबारे यो रिपोर्ट। म छु यहाँ धरहरा परिसरमा। 2072 सालको महाभूकम्पमा ढलेपछि अब धरहरा बिस्तारै उठ्ने प्रयास गरिरहेको छ। धेरै संरचनाहरू निर्माणकै क्रममा छन्, तर पनि आज एकचोटि हामी धरहराको भ्रमण गर्दैछौँ। भूकम्पले ढलेको 6 वर्षपछि गत वर्ष वैशाख 11 गते नयाँ धरहराको उद्घाटन गरिएको थियो। तर गुरु योजना अनुसार धरहराको सबै संरचना तयार हुन अझ केही वर्ष लाग्नेछ। त्यतिन्जेलसम्म यो धरहरा सर्वसाधारणका लागि बन्द नै रहनेछ। धरहराको भित्री संरचना अहिले पनि निर्माणकै क्रममा छ। – 2072 साल वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरासँगै जोडेर नयाँ धरहरा बनाइएको हो। भूकम्पबाट क्षतिग्रस्त धरहरालाई भने सिसाले छोपेर राख्ने तयारी छ। नयाँलाई भने निकै भव्य र आधुनिक बनाइएको छ। भर्याङ मात्र होइन, लिफ्टबाट पनि माथि जान सकिने व्यवस्था छ। अहिले धरहरा लिफ्ट चढेर पनि माथि जान सकिन्छ। पहिले त्यो सुविधा कसैलाई थिएन। तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले महारानी त्रिपुरा सुन्दरीको सम्झनामा विक्रम सम्वत 1882 सालमा धरहराको निर्माण गर्न लगाएका थिए। 1990 सालको भूकम्पले भत्किनु अगाडि धरहरा 11 तलाको थियो। 1990 साल
माघ 2 गते गएको भूकम्पले बारदली माथिको 10औं र 11औं तल्ला भत्किएको थियो। त्यसपछि धरहरा 9 तल्लामा खुम्चियो। अहिले भने बाहिरबाट हेर्दा 11 तल्ला जस्तो देखिए पनि वास्तवमा 22 तल्लाको छ। यहाँबाट देखिने मनोरम दृश्यले धरहराको महत्त्वलाई उजागर गरेको छ। नयाँ धरहराको निर्माणमा सिमेन्ट, फलाम लगायत आधुनिक प्रविधिको प्रयोग गरिएको छ। पहिलेको धरहरा चुना र सुर्गीले बनेको थियो, तर यहाँ 2.5 वर्षदेखि कार्यरत सर्लाहीका अरविन्द यादवलाई भने नयाँ धरहरा नै मन परेको छ। त्यो धरहरा जुन ढल्यो नि, त्यो ढलेको भन्दा यो कति फरक छ? त्यो र योमा त धेरै फरक छ। तपाईँलाई कुन राम्रो लाग्यो? अहिलेको राम्रो लाग्यो। मन नपरोस् पनि कसरी, धरहराको टुप्पोबाट काठमाडौँ उपत्यकाको हरेक ठाउँ देखिन्छ, हरेक छत देखिन्छ, ठुलादेखि साना सबै संरचना देखिन्छन्। तर दुःखको कुरा अहिले पनि धरहरा परिसरमा धेरै संरचना निर्माण हुन बाँकी नै छ। निर्माण सम्पन्न भएपछि यहाँ वाटर फाउन्टेन सहितको पार्क बन्नेछ। 400 गाडी र 1000 मोटरसाइकल पार्क गर्न मिल्ने पार्किङ बन्नेछ। म्युजियमका साथै नेपालमा उत्पादन हुने सरसामानको पसल समेत राखिनेछन्। साथै ऐतिहासिक सुन्धारा समेत पुरानै स्वरूपमा फर्कनेछ। सिमेन्ट र फलामको प्रयोग गरेर निर्माण गरिएका कारण सम्पदाविदहरूले भने अहिलेको धरहरालाई झिल्के टावरको संज्ञा दिएका छन्। तर जसले जे भने पनि धरहरा घुम्न लायक छ। यो धरहराको टुप्पोबाट काठमाडौँका हरेक कुना, हरेक गल्ली देखिँदो रहेछ। अहिले हामी यहाँ माथि छौँ, काठमाडौँ कति सुन्दर छ भन्ने हेरिरहेका छौँ। आशा गरौँ चाँडै यो धरहरा सबैको लागि खुल्नेछ र सबैले यो दृश्य हेर्न पाउनेछन्। कोरोना महामारीबाट बच्न जिल्ला अस्पताल धनकुटामा 2 करोड रुपियाँ लगानी गरेर ल्याइएको आइसियू सहितको भेन्टिलेटर मेसिन प्रयोगविहीन हुँदा अलपत्र परेको छ। 1 वर्ष अगाडि प्रदेश सरकारको आर्थिक सहयोगमा 4वटा भेन्टिलेटर सहित 10 बेडको कक्ष निर्माण गरिएको थियो। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। कोरोना महामारीका बेला गम्भीर अवस्थाका बिरामीलाई उपचार गर्ने उद्देश्यसहित जिल्ला अस्पताल धनकुटामा आइसियू सहितको भेन्टिलेटर मेसिन जडान गरिएको थियो। कोरोना सुरक्षा कोषबाट जडान गरिएको आइसियू सहितको भेन्टिलेटर सञ्चालन नहुँदा बिरामीहरू तराईका जिल्ला धाउनुपर्ने बाध्यता रहेको छ। जनशक्ति अभावकै कारण आइसियू सहितको भेन्टिलेटर मेसिन सञ्चालन गर्न नसकिएको धनकुटा अस्पतालका प्रमुख डाक्टर मनिष शाहले बताउनुभयो। जनशक्ति चाहिन्छ, दक्ष जनशक्ति, जसले अब क्रिटिकल केयरको डाक्टर साहब हुनु चाहिन्छ, डाक्टर चाहिँ हाम्रो चाहिन्छ, अरू प्यारामेडिक्सहरू चाहिन्छ। त्यो नभएपछि हामीले सञ्चालन गर्न गाह्रै छ। आइसियू सहितको भेन्टिलेटर सञ्चालन भएमा धनकुटा सहित शङ्खसभा तेह्रथुम र भोजपुरका नागरिक लाभान्वित हुनेछन्। आइसियू सहितको भेन्टिलेटर कक्ष सञ्चालनमा ल्याउन नसक्दा खिया लागेर काम नलाग्ने अवस्था समेत हुन सक्ने स्थानीय सुनिल कुमार डङ्गोलको भनाइ छ। अब स्वास्थ्य क्षेत्रमा राज्यले ठुलो लगानी इक्विपमेन्ट खरिदमा, सेवा सुविधा बढाउनमा जुन लगानी गरिरहेको छ, त्यो सामग्रीहरूलाई चाहिँ हामीले तत्काल सञ्चालनमा ल्याउन सकिएन भने त्यो भोलि गएर खिया परेर जाने अवस्था देखिएको छ। करोडौँ रुपियाँ खर्च गरेर ल्याइएका यस्ता उपकरण प्रयोगविहीन हुँदा सरकारको लगानी खेर मात्र गएको छैन, नागरिकहरू सेवा पाउनबाट समेत वञ्चित बनेका छन्। त्यसैले आवश्यक जनशक्ति व्यवस्थापन गरेर आइसियू सहितको भेन्टिलेटर कक्ष सञ्चालन गर्न आवश्यक छ। पालिका खबरमा अबको पालो फर्केर हेर्दा नेपालकै ऐतिहासिक पर्यटकीय स्थल मध्ये एक हो उदयपुरको चौदण्डी गढी। सेन वंशका 4 जना राजाले यसै गढीमा रहेर राज्य समेत गरेका थिए। अहिले यो गढी रहेको स्थान प्याराग्लाइडिङको लागि खुल्ला गरिएको छ। यो स्थानमा अब केही वर्षभित्रै केबल कार समेत सञ्चालनमा आउँदैछ, जसले गर्दा चौदण्डी गढी नगरपालिका अझै बढी पर्यटक गन्तव्य बन्ने देखिन्छ। एक रिपोर्ट।
सेन वंशीहरूले शासन गरेको चौदण्डी गढी दरबार नेपालकै एक प्रमुख ऐतिहासिक पर्यटकीय स्थल हो। यही दरबार चौदण्डी गढी नगरपालिकाको वडा नम्बर 1 मा रहेको छ। उत्तरमा दुधकोशी नदी र दक्षिणमा चुरे पहाड रहेको तत्कालीन सेन वंशीय राज्यको राजधानी चौदण्डी गढी नेपालकै एक ऐतिहासिक र पुरातात्विक स्थल हो। इतिहासमा उल्लेख भए अनुसार विक्रम सम्वत 1790 देखि जगतसेन, विक्रमसेन, हरिसेन लगायतका 4 पुस्ताले चौदण्डी गढी दरबारमा रहेर राज्य चलाएका थिए। दरबारको संरक्षण र व्यवस्थापनलाई नगरपालिकाले प्राथमिकतामा राखेको छ। दरबार परिसरबाट प्याराग्लाइडिङ सञ्चालनको परीक्षण उडान सकिएको छ। अब औपचारिक रूपमा प्याराग्लाइडिङ सञ्चालन गर्ने तयारी भइरहेको छ। त्यसैगरी वडा नम्बर 2 को माडीबासदेखि वडा नम्बर 1 को ऐतिहासिक चौदण्डी गढी दरबारसम्म केबल कार सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न पहल भइरहेको छ। जुन यो नगरपालिकाको नाम भएको छ चौदण्डी गढी, त्यो चौदण्डी चाहिँ आजभन्दा 300 वर्ष अगाडि सेन वंशी किराँत वंशीहरूले चाहिँ राज गरेको एउटा राजदरबारको अवशेष रहेको छ। त्यसैबाट नामकरण गरेर हाम्रो पर्यटकीय स्थल पनि त्यही भएकोले वार्ड नम्बर 1 मा रहेको त्यो दरबार नै रहेकोले त्यसैलाई व्यवस्थित गरेर अहिले त्यहाँ जाने बाटोघाटो लगायतका यो नगरपालिकामा भएको विभिन्न धार्मिक रहेका मठ मन्दिरहरू वार्ड नम्बर 10, वार्ड नम्बर 6, वार्ड नम्बर 4, वार्ड नम्बर 5 मा रहेका केही महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्। जुन धार्मिक स्थलहरूलाई चाहिँ त्यहाँ जाने बाटोघाटो बनाइदिएर त्यहाँ चाहिँ मन्दिरमा चाहिँ पूजाआजा गर्ने व्यवस्थापन मिलाएर चाहिँ हामी पर्यटकलाई चाहिँ कसरी आकर्षण गर्ने भन्नेतर्फ हाम्रो ध्यान भइरहेको छ। वडा नम्बर 7 स्थित कैलाश थुम्की र दुर्गा मन्दिरको पूर्वमा रहेको सार्वजनिक जग्गामा स्मार्ट टावर निर्माण गर्ने, वम्सिला घाटदेखि रानीटारसम्म र्याफ्टिङ बोट मार्फत जल यातायात सञ्चालन गर्ने योजना पनि अघि सारिएको छ। पर्यटन क्षेत्रको विकासका लागि नगरपालिकाले बजेट विनियोजन गर्ने र नयाँ योजना बनाउने गरेकोमा स्थानीय पनि उत्साहित छन्। पालिका स्तरबाट चाहिँ एउटा विशेष कालिका मन्दिर रहेको छ। त्यसको लागि चाहिँ लगभग 10 लाख रुपियाँ बजेट, ताकि एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि विकसित होस् भनेर यहाँ चाहिँ अब 10 लाख रुपियाँ विनियोजन गरिएको थियो। यहाँ पर्यटन प्रवर्धनको लागि चाहिँ नेपाल सरकारले तय गरेको भिजिट इयर 2020 मा चाहिँ यहाँबाट चाहिँ भव्य एउटा कार्यक्रम साइकल यात्रीहरू समेतको एउटा ठुलो कार्यक्रमहरू आयोजना गरिएको थियो। पहिलेको दाँजोमा अहिले जुन जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि धेरै फरक देखेको छु मैले चाहिँ। किनभने यहाँ घना जङ्गल थियो, यो खोलोभित्र केही थिएन, बाटो थिएन। जस्तै माथि पर्यटन क्षेत्रमा पनि सीमित भगाना दरबारका पर्खालका भगानावशेषहरू थिए लडिरहेका, सबै ती संरक्षणहरू भएका छन् र त्यहाँ अहिले मजाले घेरा भएर एकदम राम्रो किसिमले भएको छ। नगरपालिकाको पर्यटन विकासका नीतिहरूमा नगरपालिकामा रहेको ढुङ्गे भ्यू टावरलाई संरक्षण र थप व्यवस्थित गर्दै यसको प्रचार प्रसार गर्ने, छुइला झरना र बुङबुङे झरनासम्मको पहुँच मार्ग निर्माण गरी सोको संरक्षण गर्ने र विभिन्न स्थानमा व्यवस्थित पिकनिक स्थल निर्माण गर्ने लगायतका कार्यहरू रहेका छन्। विभिन्न वार्डहरूमा हाम्रो धार्मिकसित जोडिएका केही पर्यटकीय स्थलहरू छन्, केही पिकनिक स्पोर्ट्ससित जोडिएका केही पर्यटकीय स्थलहरू छन्। 6 नम्बर वार्ड, 4 नम्बर वार्ड, 10 नम्बर वार्ड, 5 नम्बर वार्ड, यस्तै पर्यटकीय स्थलहरूलाई पनि हामी आइसके पछाडि सन्तुलनको हिसाबमा अन्य विकास निर्माणका कुरा, त्यसपछि तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारीका कुरा, यो सबै कुरालाई मिलाउँदै केही सन्तुलित बजेटहरू चाहिँ, केही आवश्यक अत्यन्तै आवश्यक बजेटहरू चाहिँ त्यसमा लगाएर अहिले केही हदसम्म हामीले त्यो मठ मन्दिरहरू भए ती पर्यटकीय स्थलहरूलाई चाहिँ हामी आइसकेपछि केही न केही परिवर्तन गरेर अहिले त्यहाँनिर निकै राम्रो खालको भिडभाड हुने अवस्थाहरू बनाएको अवस्था छ। चौदण्डी गढी नगरपालिका कला संस्कृतिले पनि निकै धनी छ। नगर क्षेत्रमा बसोबास गर्ने सबै जात जाति समुदायहरूको आआफ्नो मौलिक संस्कृति र परम्पराहरूको जगेर्ना गरी सांस्कृतिक पहिचानको संरक्षण हुँदै आएको छ।
प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक तथा धार्मिक दृष्टिकोणबाट चौदण्डीगढी नगरपालिका एक प्रमुख पर्यटकीय गन्तव्यको सम्भावना बोकेको नगरपालिका हो। पर्यटकीय स्थल र पर्यटकीय पूर्वाधार विकास गरी पर्यटन क्षेत्रलाई अर्थतन्त्रको मेरुदण्ड बनाउन सकिने पर्याप्त आधारहरू छन्। त्यसैले नगरपालिकाले पर्यटन प्रवर्धनबाट रोजगारीको वृद्धि गरी गरिबी न्यूनीकरण गर्न सक्ने सम्भावना देखेको छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरहरूको प्रसंग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। भव्य बन्दै भूकम्पले क्षत विक्षत धरहरा। उद्घाटन भए पनि निर्माणका कामहरू अझै बाँकी देखिन्छ सारा काठमाडौँ उपत्यका। सम्पदाविदको नजरमा भने सिमेन्ट र छडको झिल्के टावर। धनकुटा जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आइसियु आउन सकेन सञ्चालनमा। कोरोना महामारीमा ल्याएका 4वटा भेन्टिलेटर सहित 10 बेड अलपत्र। बिरामी भने अन्यत्र जान बाध्य। बागमती प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम कार्यान्वयनमा। सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थी लाभान्वित। सामान्य समस्या हुँदा घर वा स्वास्थ्य संस्था पठाउनु पर्ने बाध्यताको अन्त्य। पहाडकी रानीको नामबाट परिचित माथागढीमा पर्यटकको आकर्षण बढ्यो। जातीय तथा सांस्कृतिक विविधतालाई नै पहिचान बनाउने योजनामा पालिका। कृषि मार्फत स्थानीयलाई स्वरोजगार बनाइदै। र 14 महिनासम्म पनि बन्न सकेन मेलम्चीमा पक्की पूर्वाधार। प्रधानमन्त्रीदेखि राज्य सबै तहले दिएको आश्वासन अधुरै। बाटो बनाइदिन खानेपानी समिति समक्ष नगरपालिकाको आग्रह। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप खबर। बागमती प्रदेशका विद्यालयमा बिरामी हुँदा वा चोटपटक लाग्दा शिक्षक शिक्षिकालाई हतार हतार गरेर विद्यार्थीलाई घर वा स्वास्थ्य संस्था पठाउने बाध्यता थियो। विद्यालयमै सामान्य औषधिमूलक गर्न जानेका समेत कोही हुँदैन थिए। तर अहिले यो बाध्यताको अन्त्य जस्तै भएको छ। विपना मुसेकवालको रिपोर्ट। गत वर्षदेखि बागमती प्रदेश सरकारले एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालनमा ल्याएको छ। कार्यक्रमलाई प्रभावकारी र सहज बनाउनका लागि एक विद्यालय एक नर्स कार्यक्रम सञ्चालन कार्यविधि 2078 लागू गरिएको छ। यही कार्यविधिलाई आधार मानेर प्रदेश सरकारले सामुदायिक विद्यालयमा एक जना नर्स समेत पठाएको छ। सामुदायिक विद्यालयमा सामान्य स्वास्थ्य सेवा प्रदान गर्नको लागि प्रदेश सरकारले कार्यान्वयनमा ल्याएको यो कार्यक्रमबाट विद्यार्थी लाभान्वित समेत भएका छन्। विद्यार्थीलाई चोटपटक लागेमा वा बिरामी भएमा नर्सले प्राथमिक उपचार गर्छन्। कार्यक्रम मार्फत शिक्षक र विद्यार्थी दुवैलाई सहज भएको छ। यो त एकदमै राम्रो भएको छ। पहिला हामीले विद्यार्थीहरू अब स्कुलमा आउँदाखेरि बिरामी पर्ने हैन, कसैले ज्वरो आउने, एकछिनमा चाहिँ विभिन्न किसिमको रोगहरू आउने, त्यसलाई चाहिँ समाधान गर्नको लागि नर्स थिएन हामीसँग, आफैले गर्नुपर्ने अवस्था थियो हैन। भने अहिले चाहिँ आएर चाहिँ हामीलाई यो नर्स आइसकेपछि हामीलाई धेरै सजिलो भएको छ। विद्यार्थीलाई पोषणयुक्त खानाको व्यवस्था गर्दै जङ्क फुडलाई निरुत्साही गर्ने, सर्ने नसर्ने रोगबारे विद्यार्थीलाई जानकारी दिने, नर्स मार्फत विद्यार्थी र विद्यार्थी मार्फत समुदाय सफा गराउने लगायतका उद्देश्य सहित यो कार्यक्रम लागू गरिएको हो। कार्यक्रममा विद्यार्थी, शिक्षक तथा कर्मचारीको समेत नियमित स्वास्थ्य परीक्षण हुने गर्छ। उपचारपछि वितरण गर्न केही औषधिको समेत सरकारले व्यवस्था गर्ने गरेको छ। ती औषधि निशुल्क वितरण गरिन्छ।
कार्यक्रम मार्फत प्राथमिक उपचारका सबै सेवा दिइने विद्यालयका नर्स बताउँछन्। सेवा मार्फत शिक्षक र विद्यार्थी खुसी भएको उनीहरूको भनाइ छ। मैले काम गरेको अन्तरालमा यहाँ आइसकेपछि विद्यार्थीहरू अब सामान्यतया कहिले पेट दुख्यो भनेर आउँछन्, कहिले टाउको दुख्यो भनेर आउँछन्। त्यस्तो सानोतिनो उपचार चाहिँ मैले यहीँबाट नै गरिरहेको हुन्छु। अब त्यो बाहेक अरू अलि सिरियस खालको कन्डिसनहरू आयो भने चाहिँ मैले अब उनीहरूलाई नजिकैको स्वास्थ्य चौकी छ कि अथवा हाम्रो वडाको क्लिनिक पनि छ, हरेक वडामा एउटा एउटा क्लिनिक राख्ने गरेको छ अहिले। त्यो क्लिनिकमा चाहिँ रेफर गरेर उनीहरूको उपचार गराउने गरेको छु। कार्यक्रम मार्फत शिक्षक र विद्यार्थीलाई स्वास्थ्यको उपचार मात्रै होइन, पढाइमा पनि सहयोग पुगेको उनीहरू बताउँछन्। पहिले विद्यालयमा लदेर चोटपटक लागेमा वा बिरामी भएमा घर जानुपर्ने गुनासो हुन्थ्यो, तर अहिले बिरामी भएमा नर्सले उपचार गर्ने गरेका छन्। त्यही कारण आवश्यकताको आधारमा केही समय आराम गरेर फेरि कक्षामा जान सकिने विद्यार्थी बताउँछन्। यो कार्यक्रम लागू भएपछि हचुवाको भरमा सामान्य उपचार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। एक विद्यालय एक नर्स कार्यक्रम मार्फत यस्ता समस्याको अन्त्य भएको शिक्षिकाहरू बताउँछन्। एक विद्यालय एक नर्स प्रोग्रामले चाहिँ धेरै सहज भएको छ होइन। गर्मीको टाइममा चाहिँ धेरै बिरामी भइराख्ने भाइरल भनेर आइरहेको छ। त्यो केसमा चाहिँ बच्चाहरूलाई चाहिँ एकदम सहज भएको छ कि उनीहरूमा केही प्रब्लम आयो भने हामीले त्यस म्यामलाई लगेर म्यामले डायग्नोस गरेर अथवा रेस्टै मात्र गराउनु पाइयो भने पनि यसो बिस्तारै पेरेन्ट्सहरूलाई इन्फर्म गरेर अथवा नियरबाईमा लानुपर्छ जस्तो मेडिसिनै दिनलाई पनि अब हामीले नबुझिकन दिनुभन्दा म्यामको निगरानी दिँदाखेरि सहज भएको छ, एकदमै सहज भएको छ। प्रदेश सरकारले ल्याएको एक विद्यालय एक नर्स कार्यक्रम विद्यार्थीको स्वास्थ्यप्रति ध्यान दिने सकारात्मक पहल हो। यसबाट विद्यालय र विद्यार्थीले मात्र नभएर अभिभावकले समेत राहत महसुस गर्न सक्छन्। तर अहिले पनि सीमित बाहेक धेरै विद्यालयमा यो कार्यक्रम कार्यान्वयनमा आउन सकेको छैन। यसतर्फ भने प्रदेश सरकारको ध्यान जान्नु जरुरी छ। पालिका खबरमा अब ओपन ब्यालट। बागमती सरकारले यो प्रदेशका केही सामुदायिक विद्यालयहरूमा एक विद्यालय एक नर्स कार्यक्रम लागू गरेको छ, जसले गर्दा विद्यालयमा सामान्य बिरामी पर्दा समेत तनाव बिहोर्न बाध्य विद्यार्थी, शिक्षक र अभिभावकले अहिले यो समस्याबाट मुक्ति पाएका छन्। विद्यालयमै उपचार गराउन पाउँदा विद्यार्थी समेत मक्ख छन्। के छ त यस विषयबारे गोप्य मतदान गर्ने उमेर नपुगेका विद्यार्थीको खुल्ला विचार ओपन ब्यालटमा। सकेन भने चाहिँ अति सकेन भने त्यही राख्नु हुन्छ एकछिन आराम गर्नलाई, अनि त्यो त औषधि दिनु। यसले हामीलाई अलिक धेरै फाइदा भएको छ। हामीले कुनै चिकित्सा परेकोमा हामीलाई तुरुन्तै औषधि उपचार पाउँछ होइन। अनि नर्स दिदीहरू पनि धेरै राम्रो राम्रो प्रोग्रामहरू गर्नुहुन्छ यहाँनिर। अस्ति पनि हाम्रो प्रोग्राम भएको थियो, नाटक प्रोग्राम गर्नुभएको थियो गाइडेन्समा पनि। अनि त्यसले हामीलाई धेरै जनचेतना भयो। एक्चुअली म यहाँ पढेको 10 वर्ष भइसक्यो होइन। एन्ड यहाँको सबै टिचरहरू वेल क्वालिफाइड छ अनि राम्रो पढाउनुहुन्छ। अनि अहिलेसम्म त्यस्तो निराशा गर्ने कुनै पनि टिचर अहिलेसम्म भेट्न त पाएको छैन। पहिला नर्स म्यामहरू नहुँदाखेरि चाहिँ हामी अब के भन्छ अरे बिमारी अब क्लासमा बिमारी केही टाउको अलिकति दुख्ने बित्तिकै म्यामहरूलाई भन्ने बित्तिकै घर पठाइदिन्थ्यो। घरि अब धेरै गाह्रो भएको छैन, हस्पिटल जानुपर्थ्यो, धेरै गाह्रो हुन्थ्यो। तर अहिले चाहिँ नर्स म्याम भएर चाहिँ सजिलो हुन्छ नि। अब क्लासहरूमा टाउको दुख्यो भने नर्स म्यामलाई गएर अनि नर्स म्याम यस्तो यस्तो भयो मलाई भन्यो भने नर्स म्यामले पनि हेल्प गर्नुहुन्छ। नर्स म्याम पनि धेरै फ्रेन्डली हुनुहुन्छ हामीसँग। अनि हाम्रो सानो सानो कुरा नै हामीलाई सोधेर राम्ररी बुझाउनु पनि हुन्छ। यस्तो गर उस्तो नगर भनेर धेरै सम्झाउनु पनि हुन्छ। अनि के भन्छ अरे औषधिहरू पनि ठिक हुने सबै राम्ररी नै होइन, जाँच पनि राम्रै गर्नुहुन्छ। नर्स म्याम आउनु भएकोदेखिबाट चाहिँ अब हुन्छ नि त अब घाउचोट लाग्यो भने नि यही नजिकै छ, के भयो भने नि यही छ। अब एकदमै हेल्पफुल छ क्या, त्यही धेरै सहज भएको छ। अनि मलाई धेरै सजिलो पनि भयो। अहिले पहिलाको जस्तो अवस्था छैन। अनि के भयो कि नर्स मिसले भन्नुहुन्छ जे भए पनि पहिला चाहिँ थाहा भएन, जस्ट हस्पिटल जान्थ्यो कि स्कुलबाट बिदा गर्न जान्थ्यो।
पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। भव्य बन्दै भूकम्पले क्षत धरहरा। उद्घाटन भए पनि निर्माणका कामहरू अझै बाँकी देखिन्छ सारा काठमाडौँ उपत्यका। सम्पदाविदको नजरमा भने सिमेन्ट र छडको झिल्के टावर। धनकुटा जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आइसियु आउन सकेन सञ्चालनमा। कोरोना महामारीमा ल्याएका 4वटा भेन्टिलेटर सहित 10 बेड अलपत्र। बिरामी भने अन्यत्र जान बाध्य। बागमती प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम कार्यान्वयनमा। सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थी लाभान्वित। सामान्य समस्या हुँदा घर वा स्वास्थ्य संस्था पठाउनु पर्ने बाध्यताको अन्त्य। पहाडकी रानीको नामबाट परिचित माथागढीमा पर्यटकको आकर्षण बढ्यो। जातीय तथा सांस्कृतिक विविधतालाई नै पहिचान बनाउने योजनामा पालिका। कृषि मार्फत स्थानीयलाई स्वरोजगार बनाइदै। र 14 महिनासम्म पनि बन्न सकेन मेलम्चीमा पक्की पूर्वाधार। प्रधानमन्त्रीदेखि राज्य सबै तहले दिएको आश्वासन अधुरै। बाटो बनाइदिन खानेपानी समिति समक्ष नगरपालिकाको आग्रह। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब थप प्रसङ्ग। जातीय विविधता र प्राकृतिक सौन्दर्यले भरिपूर्ण पाल्पाको माथागढी गाउँपालिका पछिल्लो समय पर्यटन पूर्वाधार तयार पार्दैछ। साथै स्थानीय युवालाई रोजगार बनाएर पालिकालाई समृद्ध बनाउने योजनामा समेत माथागढी छ। हेरौं एक रिपोर्ट। 2073 सालमा स्थापना भएको माथागढी गाउँपालिकाको नामकरण पाल्पा जिल्लाको दक्षिणमा समुद्री सतहदेखि झण्डै 5000 फिटको उचाइमा रहेको पहाडी टापुमा अवस्थित माथागढीको नामबाट भएको हो। पहाडकी रानीको नामबाट समेत चिनिने माथागढी सदरमुकाम तानसेनबाट 42 किलोमिटर पूर्वमा अवस्थित छ। यहाँका पहाडबाट तराईका समथर भूभाग हेर्दा जो कोही पनि आनन्दित हुन्छन्। साबिकका चिदीपानी, कसैनी, रूपसे, झडेवा, गोठादी, रहवास र बहादुरपुर गरी 7वटा गाविस मिलेर बनेको माथागढी गाउँपालिकाको क्षेत्रफल 215.49 वर्ग किलोमिटर छ। राजनीतिक तथा प्रशासनिक दृष्टिकोणले 8वटा वार्डमा विभाजन गरिएको गाउँपालिकामा मगर, ब्राह्मण, कामी, छेत्री, कुमाल, सार्की, दमाई, नेवार, घरती र भुजेल सहित मुस्लिम, बादी, 10 नामीको बसोबास रहेको छ। सांस्कृतिक विविधता बोकेको माथागढी गाउँपालिका अधिकांश जनसङ्ख्या कृषिमा आश्रित छन्। यहाँको कला संस्कृतिलाई पर्यटनसँगै जोड्ने अभियानमा पालिका रहेको छ। यसै वर्षदेखि नै र एउटा आर्थिक क्षेत्रलाई चलायमान बनाउनको लागि एउटा यो हाम्रो माथागढी गाउँपालिका भित्र रहेका केही पर्यटकीय सम्भाव्य स्थानहरूलाई एउटा पर्यटकीय गन्तव्यको रूपमा बनाउने रूपमा हामी चाहिँ एउटा सोचका साथ अगाडि बढिरहेका छौँ। यस गाउँपालिकाका बहादुरपुर, रहवास, हात्तीलुङ र गोठादी लगायतका वार्डका कृषकहरू व्यावसायिक बाख्रा पालनमा आकर्षित भएका छन्। बाँकी स्थान कृषिका लागि उपयुक्त छन्। त्यसैले यो गाउँपालिका कृषि मार्फत स्वरोजगार कार्यक्रमलाई अगाडि बढाउने योजनामा छ। किसानको चाहिँ आय आर्जनलाई अभिवृद्धि गर्ने खालको नगदे बालीको रूपमा उहाँहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नको निम्ति हामीले चाहिँ एउटा कृषकहरूलाई त्यो किसिमको एउटा कृषि आधुनिकरणतर्फ चाहिँ जोड्ने प्रयास गरेका छौँ। एउटा बाख्रा पालनलाई पनि बाख्रा पकेट एरियामा बाख्रा पालन गरेर यो एउटा किसानहरूको चाहिँ आय आर्जन अभिवृद्धि गर्ने मङ्गुर पालनका कुराहरू लगायत अन्य दुग्ध एरिया क्षेत्रमा हामीले चाहिँ दुग्ध
क्षेत्रमा पनि स्थानीय सरकारले के कस्ता किसिमको चाहिँ सहयोग गरेर त्यो चिजलाई एउटा जनताको जीवनस्तरसँग चाहिँ जोड्न सकिन्छ भन्ने विषयमा हामीले चाहिँ सोचका साथ हामी अगाडि बढिरहेका छौँ। पहाडकी रानी माथागढीको शिरमा रहेको माथागढी मन्दिरमा पर्यटक आकर्षित गर्न पूर्वाधारको समेत निर्माण भइरहेको छन्। साथै यहाँ रहेका सडकहरूलाई क्रमस्तर वृद्धि गर्दै लैजाने योजनामा गाउँपालिका रहेको छ। मेलम्ची र इन्द्रावतीमा बाढीले वितण्डा मच्चाएको 14 महिना बित्दा सामान्य पूर्वाधारको समेत निर्माण हुन नसक्दा स्थानीयले शास्ति खेप्नु परिरहेको छ। मेलम्ची र इन्द्रावतीमा गत वर्ष असार 1 गते र साउन 16 गते आएको बाढीले नदीको तटीय क्षेत्रका बस्ती, खेतीयोग्य जमिन, पुल पुलेसा, सडक, विद्युत लगायत विभिन्न संरचनामा क्षति पुगेको थियो। यसले गर्दा खोला वारपार गर्न समेत यस भेगका नागरिकलाई समस्या हुने गरेको छ। बाढी आएको 1 वर्षभन्दा बढी बितिसक्दा समेत दिगो हिसाबले कुनै पनि काम नभएको स्थानीयको गुनासो छ। पुल नहुँदा बिरामी, गर्भवती र अशक्तले झनै शास्ति बेहोर्नु परेको छ। गत वर्ष पनि नगरपालिकाको सहयोग र नगर उद्योग वाणिज्य संघको नेतृत्वमा अस्थायी रूपमा ह्युम पाइप हालेर यातायातका साधन आवत जावत गराइएको थियो। यसपालि पनि दशैं अगावै फेरि ह्युम पाइप हाल्न बजारवासीले माग गरेका छन्। उता मेलम्ची नगर उद्योग वाणिज्य संघ भने अस्थायी संरचना भन्दा पक्की पूर्वाधारको निर्माण गर्नुपर्ने पक्षमा छ। मेलम्ची नगरपालिकाले पनि स्थायी संरचना बनाउन प्रदेश र संघ सरकारसँग बेला बेलामा माग गरेको जनाएको छ। तत्काल ह्युम पाइप हालिए पनि बेली ब्रिज वा पक्की पुलका लागि पहल भइरहेको नगर प्रमुख आइतमान तामाङले जानकारी दिएका छन्। बाढी आएको केही समयपछि तत्कालीन प्रधानमन्त्री, विभागीय मन्त्रीदेखि राजनीतिक दलका उच्च पदस्थ व्यक्तिले विभिन्न प्रतिबद्धता र आश्वासन दिए पनि अहिलेसम्म काम हुन नसकेको स्थानीयको गुनासो छ। उता मेलम्ची नगरपालिकाले मेलम्ची खानेपानी विकास समिति समक्ष नगरका विभिन्न सडक स्तरोन्नति तथा कालोपत्रे गर्न आग्रह गरेको छ। सोमबार मेलम्ची नगर प्रमुख तामाङले समितिका कार्यकारी निर्देशक वासुदेव पौडेल समक्ष यस्तो आग्रह गरेका हुन्। मेलम्ची नगर प्रमुख तामाङले मेलम्ची हेलम्बु, मेलम्ची तिपेनी, मेलम्ची दाउचेत क्यौरिनी र बाहुनेपाटी पिप्ले मोटर बाटो स्तरोन्नति तथा कालोपत्रे गरिदिन खानेपानीसँग आग्रह गरेका थिए। पालिका खबरमा अबको पालो पालिका टकको। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। सुदूरपश्चिम प्रदेशको कैलालीको गोदावरी नगरपालिकाका प्रमुख वीरेन्द्र भट्टसँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। यहाँलाई पालिका खबरमा स्वागत छ। धन्यवाद। मैले प्रारम्भमै भने के छ यहाँको योजना, गोदावरीको मुहार फेर्ने योजना? अब भर्खरै हामी निर्वाचित भएको छौँ। योभन्दा पहिले 74 को निर्वाचनमा पनि म उम्मेदवारको रूपमा थिएँ नेपाली काङ्ग्रेसबाट। हामी पराजय भएका थियौँ र यो 5 वर्षको दौरानमा गोदावरी नगरवासीहरूको अपेक्षाअनुसार काम हुन सकेन भन्ने हाम्रो बुझाइ हो। त्यसका लागि पनि मेरो आफ्नो उम्मेदवारी रहेको हो। पार्टीले पुनः टिकट दिनुभयो, सफल पनि भयो। अब चुनौतीका विषय त धेरै छन्। जनअपेक्षा अनुसार काम गरौँला भन्ने सोचका साथ हामी आएका छौँ र गर्ने कोसिस पनि गर्छौँ। अब यो सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्ट पनि हो अत्तरिया। यसको डेभलपमेन्टको मेसेज चाहिँ यहाँको चैनवटै जिल्लामा जान्छ। तसर्थ पनि हामीले संवेदनशील भएर यसको चौतर्फी विकासका निमित्त हामी लागि पर्ने हाम्रो आफ्नो बाध्यता त छँदैछ र चाहिँ अब फर्स्ट अफ अल गोदावरीलाई समृद्ध पार्नका निमित्त हामीले एउटा पञ्चवर्षीय गुरु योजना बनाउनका निमित्त विज्ञहरूको टोली गठन गरेका छौँ विभिन्न विषयसँग सम्बन्धित, जसले गर्दा हामी 5 वर्षको दौरानमा यो कामहरू गरेर यो नगरलाई समृद्ध गर्ने र यो नगरवासीका अपेक्षाअनुसार काम गर्ने भन्ने एउटा हामीले मोटामोटी खाका तयार गरिरहेछौँ। अहिले हामी बजेटको पिरियडमा पनि छौँ। त्यसका लागि पनि आवश्यक थियो र हामी यसमा लागिरहेका छौँ। र यहाँको एक्सपेक्टेसन हेर्दाखेरि गोदावरी नगरको बजेटले चाहिँ कम्प्लिटली हामी गोदावरीलाई समृद्ध गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। भौगोलिक दृष्टिकोणले पनि अलिकता
यो चुरेका यो नदीहरू छन् जसले गर्दाखेरि नदी कटानको कुराहरू छन्, बस्तीलाई जोगाउनु पर्ने अवस्थाहरू छन्। ठुलो मात्रामा चाहिँ त बजेटको अभाव रहने अवस्था पनि देखिन्छ। अरू यो नगरको बजेटले यथेष्ट पनि हुँदैन। तथापि समग्रमा यहाँको कृषक साथीहरू, महिला दिदीबहिनीहरू, युवा साथीहरू जो विदेश पलायन भइरहेका अवस्था छ तिनीहरूलाई कमसेकम कसरी यहाँ हामी रोक्न सक्छौँ र उहाँहरूलाई चाहिँ त के कस्ता खालका कुराहरू अगाडि ल्याएर चाहिँ उहाँहरूले चाहिँ विदेश जानबाट रोक्न सक्छौँ, व्यावसायिक कुराहरू, व्यावसायिक तालिमहरू प्राप्त गराएर स्वरोजगार कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी चिन्तित छौँ। अब गेटा मेडिकल कलेजको कुरा छ, एटलिस्ट अब यो ठाउँ सुदूरपश्चिम भनेको अब झन्नै पिछडिकै एउटा ठाउँ हो देशको हिसाबले हेर्दै गर्दा। र अब राज्यले चाहिँ यति ठुलो लगानी लगाएर यहाँ अस्पतालको स्थापना गरेको छ, गेटा मेडिकल कलेज खुल्दैछ भने मध्यमवर्गीय परिवारका मान्छेहरू पनि सहजै MBS पढ्न पाउन् र त्यसका लागि पनि यो चाहिँ शिक्षण अस्पतालको रूपमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मानसिकता छ, मान्यता छ र यसमा हामी लाग्छौँ पनि। अहिले भर्खरै अस्ति 6 गते हामी 5 गते चाहिँ त परिणाम आउँदै गर्दा 6 गते हामीले कार्यभार सम्हालेका थियौँ। 11 गतिमा काठमाडौँ गएको पनि थिएँ त्यसका लागि। र यहाँ अस्ति आन्दोलन भएको कुरा पनि तपाईँहरूलाई थाहा होला, तर त्यसो नहुनु पर्ने हो भन्ने मलाई पनि लागिरहेको थियो। डणन्द्रामा पनि एउटा चाहिँ मेडिकल कलेज खुल्ने भन्ने कुरा अस्ति आयो बजेटमा। डणन्द्रा होइन, हामी त चाहन्छौँ हाम्रो यो चाहिँ सुदूरपश्चिमको 9वटै जिल्लामा बन्ने समस्या भने त्यो त राम्रो कुरा, खुसी कुरा हो। तर बन्दै गरेको चाहिँ ओजेलमा नपरोस्, यो बन्दै गरेको कहीँ ओजेलमा पर्ने हो कि भन्ने सोचका साथमा काठमाडौँ पनि गए। सामान्य प्रधान डेडिकेसन नै जानुभएको थियो क्यारे प्रधानमन्त्रीसँग? होइन, म आफू गएको थिएँ। मेरो नगर क्षेत्रमा पनि परेको कारणले अब सामान्य नै प्रधानमन्त्रीले नै यसको स्थापना गरेको सबै कुराहरूमा कन्सियस देखेको थिएँ मैले। के हो त कुरा भनेर बुझ्नको लागि म गएको थिएँ। म आफै चिन्तित हुनुहुन्थ्यो, किन यो आन्दोलनको पछि लागिरहनु भएको साथीहरू, म कन्सियस छु यसमा भनेर अहिले पैसा पनि ठुलो मात्रामा आएको छ र शिक्षण अस्पतालको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मानसिकता पनि छ। र यहाँको सबैभन्दा ठुलो समस्या अहिले भूमिको छ, अव्यवस्थित बसोबास भएको कारणले भूमि आयोगसँग पनि कुराकानी गऱ्यौँ। एटलिस्ट 3 वर्षभित्र यसलाई व्यवस्थापन गर्ने भनेर सरकारले लक्ष्य लिएको छ। गोदावरीवासीहरूलाई 12वटै वडा, यहाँको 12वटा वडा हो, 12वटै वडामा यो समस्या छ र सकिन्छ, कसरी सकिन्छ 8-10 महिनाभित्रै गोदावरीवासीलाई पूर्जा हातमा दिन सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र राष्ट्रिय भूमि आयोगसँग हामीले अनुरोध गर्दै गर्दा 2जना सर्भेयर पनि उहाँले पठाइदिनु भएको छ। अब हाम्रो 5-7वटा टोली पनि हुन्छ, 5-7 टोली हुँदै गर्दा चाँडोभन्दा चाँडो नापनक्सा भएर उहाँहरूले त्यो पनि प्रोभाइड गर्न सक्छौँ कि भन्ने उसमा लागिरहेछौँ। र यहाँको अर्को एउटा ठुलो समस्याको रूपमा रहेको गोदावरी शमशान घाट, पानी चाहिँ सिपेज भएर जाने, पानी नदेखिने र चाहिँ अब मान्छे मर्दै गर्दा पानीको आवश्यकता परि नै हाल्ने र बोरिङ हामीले जडान गर्ने अनि बोरिङबाट पानी सम्भव नहुने, ठुल्ठुलो ढुङ्गाहरू तल लागिहाल्ने भएको कारण एउटा ठुलो विषय थियो। यसपालि यस्ता गौरवका योजनाहरूलाई लगेर 2-4वटा कुराहरूलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्षजीलाई भेटेँ अस्ति गएको बेला, शेरबहादुर दाइ मार्फत नै कुरा गराएपछि उहाँलाई भेट्ने अवसर पनि पाएँ, त्यता राखेको छु। खानेपानी पूर्वाधार त्यसै गरी सडक सञ्जालको अवस्था के हो समग्र नगरपालिकाको? तपाईँ के परिवर्तन गर्नुहुन्छ? अहिलेको अवस्था के हो, के चाहिँ परिवर्तन जरुरी छ? अहिले ग्रामीण क्षेत्रमा नयाँ बनिरहेका सडकहरू जे जति छन् तिनीहरू चाहिँ हाम्रो चाहिँ आपाङ मैत्री पनि छैनन्, साइकल मैत्री पनि छैनन् र त्यसमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। र सडक त कतिपय ठाउँमा बनेको छ, तर सडक चाहिँ बिना ढल निकासको सडक बनेको छ। राज्यको ठुलो लगानी त लागेको छ, ढल निकासको व्यवस्था नहुँदै गर्दाखेरि राज्यको त्यो लगानी पनि खेर जाने सम्भावना प्रशस्त छ। तसर्थ पनि सडक बरु 1 वर्ष ढिलो बनोस्, तर पहिले चाहिँ ढलको निकास होस् भन्ने मान्यता पनि छ। र खानेपानीको सन्दर्भमा गोदावरीको कष्टमा अधिकांश ठाउँमा योभन्दा पहिले पनि हामीले सामुदायिक सेक्टरबाट पनि काम गरेका छौँ। अत्तरे खानेपानीकै कुरा गर्ने हो भने 58 सालमा हामीले साथीहरूले मिलेर 1-1 लाख रुपियाँ हालेर त्यति बेला एडिबीसँग कुरा गर्दै गर्दा हामीले चाहिँ त त्यसको ब्याज तिर्ने पैसा पनि हामी त्यसरी उठाएर पनि हामी सुरु गरेका थियौँ। लगभग अब 3-4वटा वडाहरू यस्तो होलान् जहाँ स्वच्छ खानेपानी पुर्याउन सकेको छैन। अब पानी जस्तो कुराको चाहिँ विस्तार गर्नुपर्छ, स्वच्छ खानेपानी चाहिँ दिनुपर्छ। त्यसका लागि जे गर्नुपर्ने भए पनि गरिन्छ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। भनेपछि हाम्रो संविधानले नै मौलिक हकका रूपमा शिक्षा, स्वास्थ्य लगायतका कुराहरू समेटिसकेको अवस्था छ। अहिले पनि यहाँले भने जसो सबैको पहुँचमा हामीले विद्यालय पुर्याउन सकेको अवस्था छैन, भएका विद्यालयमा पनि गुणस्तरीय शिक्षा छँदै छैन।
अझ विशेषतः सामुदायिक विद्यालयको कुरा गर्ने हो भने हामी हाम्रा आफ्नै केटाकेटीलाई पनि निजी विद्यालयमा पढाउनु पर्ने बाध्यात्मक अवस्था छ। यो बिचको खाडल पूर्णका लागि मेयर साहबको के रहन्छ योगदान? यहाँ त लामो समयदेखि यही सेक्टरमा हुनुहुन्छ, यसलाई कसरी समेट्नुहुन्छ? ठिक छ, शिक्षा क्षेत्रमा चाहिँ अब अहिले गोदावरीको हकमा कुरा गर्ने हो भने हामीसँग चाहिँ 54वटा सामुदायिक सेक्टरबाट सञ्चालित विद्यालयहरू छन्। 3वटा धार्मिक र अन्य 38वटा चाहिँ 37-38वटा प्राइभेट सेक्टरबाट सञ्चालित छन्। वास्तवमै सामुदायिक सेक्टरबाट सञ्चालित विद्यालयहरूमा शिक्षाको गुणस्तर कम नै छ। पुरानै परिपाटीबाट पुरानै चाहिँ त पुस्तकहरूलाई अध्ययन गरेर लगिरहेको परिस्थिति छ। अब कतिपय ठाउँमा के पनि अवस्था आएको छ भन्नुहुन्छ भने विद्यार्थी अभावको कारणले गर्दा स्कुलहरूलाई मर्ज गरिरहेको अवस्था पनि छ, मर्ज गर्नुपर्ने बाध्यता पनि छ, यस्तो खालको कुरा छ। र यसलाई मलाई लाग्छ 12वटै यो नगरको 12वटै वडामा एक-एकवटा चाहिँ नमुना विद्यालयको रूपमा विद्यालयलाई स्थापना गरेर त्यसका पूर्वाधारदेखि लिएर गुणस्तरीय शिक्षालाई कसरी प्रदान गर्न सकिन्छ त्यसमा हामी गयौँ भने मलाई लाग्दछ यो क्षेत्रमा चाहिँ त यो नगरमा सामुदायिक सेक्टरबाट सञ्चालित विश्वविद्यालयको चाहिँ शिक्षाको गुणस्तरलाई हामी अभिवृद्धि गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। भने चाहिँ विद्यार्थी मात्रै भएर पनि भएन मेयर साहब, शिक्षक पनि चाहिएलान्। हाम्रा शिक्षक कति गुणस्तरीय छन् हैन, उहाँहरूलाई ट्रेनिङका कुराहरू होलान्, शिक्षक समायोजनका विषयहरू रहलान्। विद्यालय मर्ज मात्रै गरेर पनि त समाधान नहोला नि होइन र अहिले पछिल्लो समय भन्दा विश्व नै एउटा प्राविधिक धारतिर उन्मुख भइरहेको बेला प्राविधिक धारको अवस्था के हो? हामीले कतिलाई थप प्राविधिक धारका विद्यालय बनाउन सकिन्छ जहाँ सामान्य अन्डरग्राउन्ड मान्छेले पनि आफू जागरुक हुनका लागि एउटा पाटो छ र आफू व्यावसायिक र सिपयुक्त बन्नका लागि पनि त हामीले काम गर्न सकेला नि होइन र? के छ यसको योजना? विद्यालय कष्टमालाई गुणस्तरीय शिक्षा दिनका निमित्त मैले तपाईँलाई अनुरोध गरेँ सबै वडामा एक-एकवटा भए पनि नमुना विद्यालयहरू स्थापित गर्ने र त्यसका निमित्त चाहिने पूर्वाधारदेखि लिएर र चाहिँ हाम्रो शिक्षक साथीहरू जस हामी तपाईँको मान्नुहोस् अब हाम्रो एक क्लासमा भर्ना नयाँ हुन्छ कुनै विद्यार्थी भने त्यो चाहिँ बोर्डिङको जस्तै पढाइ हुने किसिमले अङ्ग्रेजी माध्यम र नेपाली माध्यम दुईटालाई अगाडि बढाउने। अब अहिले 10-9 क्लासमा पढिरहेको विद्यार्थीलाई अङ्ग्रेजी विषय त्यति आउँदैन भने उसलाई तल्लो क्लासमा झार्ने कुरा पनि भएन। र अब नयाँ जुन हाम्रो चाहिँ विद्यार्थी भर्नाको समय आउँछ विद्यार्थीले चाहिँ कुन विषय पढ्न चाहन्छ, नेपाली माध्यमबाट पढ्न चाहन्छ या अङ्ग्रेजी माध्यमबाट, सर्वसुलभ तरिकाले यहाँको मान्छेको त्यति ठुलो साह्रो पहुँच पनि छैन तसर्थ दुईटै मिडियमबाट पढाउन सकेर अगाडि लग्यौँ र चाहिँ त हामीले यसलाई नमुना विद्यालयको रूपमा पनि हामीले लगानी लाउनु पर्ने ठाउँमा हामीले लगायौँ र चाहिँ शिक्षक साथीहरूको क्षमता अभिवृद्धिका लागि पनि हामीले नयाँ बोर्डिङको चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाउने शिक्षकहरू पनि हामीले नयाँ स्थापित गर्न सक्यौँ भने निश्चित रूपमा अगाडि बढ्छ जस्तो लाग्छ। कति यो गरिब विपन्न जो भनौँ न निम्न आय भएकाहरूका लागि उनीहरूको स्वास्थ्यमा पहुँच हुन सकेका छैन, शिक्षामा पहुँच हुन सकेका छैन, आफ्नै जीवनयापन गर्नै मुस्किल भएको अवस्था छ, कतिपय भूमिहीनका कुराहरू होलान्, उहाँहरूलाई सम्बोधन गर्नका लागि चाहिँ के गर्नुहुन्छ? चाहिँ थुप्रो कार्यक्रमहरू छ भन्न, उनीहरूको आवासका कुराहरू छ, पूर्वाधारका कुराहरू छ, यसमा चाहिँ कसरी अघि बढ्छ नगरपालिका? अब यसमा निश्चित कुरा हो हामी हाम्रो यो समाजमा चाहिँ त्यो वर्गको मान्छे पनि छन्, उहाँहरूलाई सम्बोधन गर्नु नै पर्छ। मैले अघि नै तपाईँलाई अनुरोध गरेँ महिलाको सेक्टरमा महिलालाई समृद्ध कसरी पार्न सकिन्छ र उहाँहरूको अलिकति आर्थिक स्थितिलाई कसरी सुदृढ पार्न सकिन्छ भन्नका निमित्त यो समाजका दिदीबहिनीहरूलाई जो त्यो लेभलका मान्छेहरू छन् तिनीहरूलाई के कस्ता खालका सिपमूलक चाहिँ त तालिमहरू प्राप्त गर्न सकिन्छ त्यसको पनि एउटा खाका हामी बनाउँदैछौँ र किसान साथीहरूलाई कृषिसँगै जोडेर उहाँहरूको जीवनस्तरलाई अलिक माथि उकास्नका निमित्त के गर्न सकिन्छ र युवा साथीहरूलाई पनि म तपाईँलाई अनुरोध गरेँ कसरी चाहिँ उहाँलाई व्यावसायिक तालिम प्राप्त गराएर चाहिँ स्वरोजगार बनाउन सकिन्छ हामी यो कुरामा त जान्छौँ नै। र साथसाथै तपाईँले भने चाहिँ यस्ता धेरै यस्ता किसिमका कुराहरू छन्, यस्तो लोकेलिटी पनि छ। र अब शिक्षा र स्वास्थ्यको कुरालाई हेर्ने हो भने शिक्षा र स्वास्थ्यलाई लिएर हाम्रो कुनै पनि क्वालिटीमा चाहिँ त कम्प्रोमाइज हुँदैन। स्वास्थ्य पहिलो कुरा भइ नै हाल्यो। शिक्षाले चाहिँ जनचेतना दिनेदेखि लिएर समाजलाई समग्र चाहिँ अगाडि बढाउने कुरामा शिक्षा नवीकरण हुँदैन। तसर्थ पनि यो दुईवटा कुरालाई हामीले महत्त्वमा राखेर हामी अगाडि बढेका छौँ र मलाई लाग्दछ यसमा हामी 5 वर्षमा चाहिँ आफ्नो जुन योजनाका साथ हिँडेका छौँ र विज्ञ साथीहरूको हामी राय सुझाव पनि लिइराखेका छौँ र त्यसलाई निरन्तरता दिन सक्यौँ र हामीले
सञ्चालनमा ल्याएर चाहिँ त्यसलाई अगाडि बढाउन सक्यौँ भने निश्चित रूपमा हामी अगाडि बढ्छौँ जस्तो लाग्छ। मेरो अन्तिम जिज्ञासा मेयर साहब, पक्कै पनि चुनावी प्रतिबद्धता र चुनावी घोषणापत्र त ल्याउनु नै भयो होला, 5 वर्षभित्र त्यो पुरा गर्छु भन्ने आधार के तय गर्नु भएको छ? अब यसमा मैले अघि तपाईँलाई एउटा कुरा अनुरोध गरेँ, यो सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्ट पनि हो र चाहिँ अहिले सुदूरपश्चिमको चाहिँ राजधानी तोकिएको ठाउँ पनि हो। राजधानी भोलि होला नहोला आफ्नो ठाउँ छ। समग्रमा झन्डै 100 वर्ष पछाडि, धेरै नभन्दा नि 100-150 पछाडि एउटा आम सहरी नागरिकलाई आवश्यक पर्ने कुराहरू के हुन् र यसलाई पहिलो कुरा त सहरमा कसरी परिणत गर्ने, सुन्दर सहरको रूपमा कसरी परिणत गर्ने, त्यसका लागि भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर चाहिँ तपाईँको आवश्यक पर्ने चाहिँ त पार्क निर्माणका कुराहरू, खेलकुद ग्राउन्डका कुराहरू, स्टेडियमका कुराहरू, सभागृहका कुराहरू छन्। यो कुरा पनि हाम्रो पञ्चवर्ष योजनाभित्र छ र विश्वास पनि छ हामी यो बजेट नभए पनि हामी प्रदेश र चाहिँ केन्द्रको बजेट ल्याएर भए पनि यसलाई बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ लागेका छौँ। झन्डै 150-200 वर्षपछिलाई हेरेर यो अत्तरियालाई त्यसरी विकास गर्नुपर्छ र 150-200 वर्षपछिको आम नागरिकलाई के कुराहरूको आवश्यकता पर्छ भन्ने कुरालाई पनि हामी अध्ययन गरिरहेछौँ। त्यो किसिमले अगाडि बढ्छौँ। हस् मेयर साहब, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। भव्य बन्दै भूकम्पले क्षत-विक्षत धरहरा, उद्घाटन भए पनि निर्माणका कामहरू अझै बाँकी देखिन्छ सारा काठमाडौँ उपत्यका। सम्पदाविदको नजरमा भने सिमेन्ट र छडको झिल्के टावर। धनकुटा जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आइसियु आउन सकेन सञ्चालनमा। कोरोना महामारीमा ल्याएका 4वटा भेन्टिलेटर सहित 10 बेड अलपत्र, बिरामी भने अन्यत्र जान बाध्य। बागमती प्रदेशमा एक विद्यालय एक नर्स कार्यक्रम कार्यान्वयनमा, सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थी लाभान्वित। सामान्य समस्या हुँदा घर वा स्वास्थ्य संस्था पठाउनु पर्ने बाध्यताको अन्त्य। पहाडकी रानीको नामबाट परिचित माथागढीमा पर्यटकको आकर्षण बढ्यो। जातीय तथा सांस्कृतिक विविधतालाई नै पहिचान बनाउने योजनामा पालिका, कृषि मार्फत स्थानीयलाई स्वरोजगार बनाइदै। र 14 महिनासम्म पनि बन्न सकेन मेलम्चीमा पक्की पूर्वाधार। प्रधानमन्त्रीदेखि राज्य सबै तहले दिएको आश्वासन अधुरै। बाटो बनाइदिन खानेपानी समिति समक्ष नगरपालिकाको आग्रह। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति पालिका खबर। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। वर्षा नहुँदा धनुषाका किसान चिन्तित, पानीको अभावमा धान बाली सखाप हुन थालेको दुखेसो। काभ्रेको मण्डन देउपुर नगरपालिकामा यस वर्ष पनि 100 रोपनी भन्दा बढी खेत कटान। सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदा पनि माग सम्बोधन नभएको स्थानीयको गुनासो। रूपन्देहीको बुटवल उपमहानगरपालिकाद्वारा कर्मचारीको इन्धन र मोबाइल खर्च कटौती। मितव्ययिताको लागि खर्च कटौती गरिएको नगर प्रमुख खेलराज पाण्डेको भनाई। स्थानीय तहको सिफारिस र जिल्ला प्रशासनले दिएको कागजपत्रमा फरक अक्षर। नगरपालिका र प्रशासनको लापरवाहीका कारण दुःख पाएको कालीकोट तिला गुफाका स्थानीयको गुनासो। सिराहाको कल्याणपुर नगरपालिकामा सार्वजनिक विदा। कांग्रेस नेता प्रदीप गिरीको निधनमा शोक विदा दिएको नगरपालिकाको भनाई। स्याङ्जाको काली गण्डकी गाउँपालिकामा एक घर एक धारा कार्यक्रम। 3000 भन्दा बढी घरधुरीमा धारा जडान गरिएको गाउँपालिकाको भनाई। कपिलवस्तुको विजयनगर गाउँपालिकामा हरेक महिना छाला रोग सम्बन्धी शिविर सञ्चालन हुने। 1 वर्षसम्म शिविर सञ्चालन गरिने। धरान उपमहानगरका मेयर हर्क साङपाङलाई 60,000 रुपियाँको साइकल उपहार। छोटो दूरीको यात्रामा साइकल चढ्ने उद्घोष। काठमाडौँ महानगरमा नगर प्रहरी प्रमुख परिवर्तन। महानगर प्रहरी प्रमुखमा राजु पाण्डे नियुक्त। झापाको बुद्ध शान्ति गाउँपालिका 1 नम्बर वडाद्वारा कृषक प्रोत्साहन कार्यक्रम सञ्चालन।
निशुल्क कृत्रिम गर्भाधान, पशु बिमा, क्याल्सियम जस्ता कार्यक्रम ल्याइएको वडाध्यक्ष अनिल वाग्लेको भनाई। नेपालगञ्ज उपमहानगरद्वारा बस्ती तथा भूबनोटको सर्वेक्षण सुरु, भूकम्पीय जोखिमबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्य। म्याग्दीको मालिका गाउँपालिका 4 का युवाद्वारा 2 किलोमिटर बाटो मर्मत, वडा कार्यालय, स्वास्थ्य चौकी र विद्यालय आवत जावतमा स्थानीयलाई सहज। बागलुङको ताराखोला गाउँपालिकाले बाँझो जमिनमा खेती गर्ने किसानलाई भत्ता दिने, उत्पादन बढाई गाउँपालिकालाई आत्मनिर्भर बनाउने योजना। नवलपुरको देवचुली नगरपालिकाद्वारा उम्मेद्वारलाई खर्च विवरण पेश गर्न निर्देशन, निर्धारित समयमा विवरण पेश नगरे कारबाही गर्ने चेतावनी। बर्दियाको ठाकुरबाबा नगरपालिकाद्वारा पूर्ण सरसफाई अभियानको शुभारम्भ, 1 वर्षभित्रै अभियानलाई पूर्णता दिइने। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाका अधिकांश स्थानमा पहिरो, बेनी जोमसोम सडक अवरुद्ध। सङ्खुवा सभाका 10 स्थानीय तहमा बालबालिकालाई फाइजर खोप लगाउन सुरु, 22,314 बालबालिकालाई खोप लगाइने। तनहुँको ब्यास नगरपालिका स्थित सहकारीमा मलका लागि स्थानीयको भिड, सहज रूपले मल नपाउँदा किसानलाई समस्या। स्याङ्जाको वालिङ नगरपालिकामा गोलभेडा खेती फस्टाउँदै, व्यावसायिक खेतीबाट राम्रो आमदानी भएपछि किसान उत्साहित। र दाङको तुलसीपुर उपमहानगरपालिकामा ब्याडमै सुक्यो धानको बिउ, पानी नपर्दा खेती गर्न नपाएको किसानको भनाई। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। भव्य बन्दै भूकम्पले क्षत विक्षत धरहरा, उद्घाटन भए पनि निर्माणका कामहरू अझै बाँकी देखिन्छ सारा काठमाडौँ उपत्यका। सम्पदाविदको नजरमा भने सिमेन्ट र छडको झिल्के टावर। धनकुटा जिल्ला अस्पतालमा भेन्टिलेटर सहितको आइसियु आउन सकेन सञ्चालनमा, कोरोना महामारीमा ल्याएका 4वटा भेन्टिलेटर सहित 10 बेड अलपत्र, बिरामी भने अन्यत्र जान बाध्य। बागमती प्रदेशमा 1 विद्यालय 1 नर्स कार्यक्रम कार्यान्वयनमा, सामुदायिक विद्यालयका शिक्षक र विद्यार्थी लाभान्वित। सामान्य समस्या हुँदा घर वा स्वास्थ्य संस्था पठाउनु पर्ने बाध्यताको अन्त्य। पहाडकी रानीको नामबाट परिचित माथागढीमा पर्यटकको आकर्षण बढ्यो, जातीय तथा सांस्कृतिक विविधतालाई नै पहिचान बनाउने योजनामा पालिका, कृषि मार्फत स्थानीयलाई स्वरोजगार बनाइदै। र 14 महिनासम्म पनि बन्न सकेन मेलम्चीमा पक्की पूर्वाधार, प्रधानमन्त्रीदेखि राज्य सबै तहले दिएको आश्वासन अधुरै, बाटो बनाइदिन खानेपानी समिति समक्ष नगरपालिकाको आग्रह। हवस् त, पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पालिका खबर मार्फत एभिन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पलपलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् पालिकाखबर.com। नमस्ते।